प्रचलित नेपाल कानुनमा ब्याजको सम्बन्धमा ऋण लगानी गर्दाखेरिको अवस्थामा ब्याजको सम्बन्धमा कस्तो कानुन छ तपाईँ हाम्रो घरायसी व्यवहारहरूमा ऋण दिने ऋण लिने कपाली तमासुक गर्ने अनि यो यो व्यवहारहरू तपाईँ हाम्रो एकदमै सामान्य व्यवहार हो यी कानुनले सम्बोधन गरेको यो व्यवहारले तपाईँ हाम्रो सामाजिक व्यवहारिक पारिवारिक विषयवस्तुलाई अत्यन्तै सरलीकृत गर्नलाई सहयोग पनि गरेको छ यसलाई हामीले कानुन बमोजिम प्रयोग गर्यौँ भने यो तपाईँ हाम्रो नितान्त दैनिकीसँग जोडिएको विषयवस्तु हो यो सम्बन्धमा कानुनले के व्यवस्था गरेको छ कस्तो कस्तो अवस्थामा ब्याज लिन पाइन्छ कस्तो अवस्थामा ब्याज लिन पाइँदैन ब्याज सम्बन्धी अन्य व्यवस्थाहरू के छन् भन्ने विषयमा मैले चर्चा गर्ने जमर्को गरेको छु मुलुकी देवानी संहिता तपाईँ हाम्रो पहिलेको मुलुकी ऐन जस्तै अहिले मुलुकी देवानी संहिता छ तपाईँ हाम्रो देवानी प्रकृतिका लेनदेन लगायतका देवानी प्रकृतिका सन्दर्भहरूमा मुलुकी देवानी संहिताले व्यवस्था गरेको छ यो संहिताको दुई दफा चार सय अठहत्तर दफा चार सय अठहत्तरले ऋणीसँग साहुले ब्याज ऋण पाउने भनेर व्यवस्था गरेको छ अब यो सम्बन्धलाई हेर्दा लेनदेन सम्बन्धी लिखत हुँदाको अवस्थामा ब्याज लिने दिने कुरा उल्लेख भएको रहेछ भने अनुसार चाहिँ धनीले ऋणीबाट ब्याज लिन पाउनेछ भन्ने व्यवस्था छ त्यस्तो ब्याज चाहिँ दस प्रतिशतभन्दा तल लिने गरी व्यवस्था लिखतमा लेखिएको रहेछ भने सोही बमोजिम र दस प्रतिशतभन्दा बढी लिने दिने गरी चाहिँ लेख्नु हुँदैन लेखेको छ भने पनि पाइँदैन भन्ने छ वार्षिक सयगोडा दस प्रतिशतभन्दा बढी चाहिँ ब्याज पाइँदैन कानुनमा होली अब कुनै कुनै लिखतहरूमा चाहिँ ब्याज नलिने तर मुनाफा लिने गरी तोकिएको अवस्था रहेछ तर मुनाफा कति लिने भनेर तोकिएको रहेन रहेछ भने चा चाहिँ त्यो बेलामा पनि त्यही सयगोडा दस प्रतिशतसम्म ब्याज बराबरै मुनाफा लिन सक्ने मुनाफाको रूपमा ब्याज नै पाउने भनौँ न यसरी व्यवस्था गरेको देखिन्छ यदि लिखतमा ब्याज लिने मुनाफा लिने भन्ने लगायतको ब्याज सम्बन्धी कुनै कुनै कुराहरू उल्लेख रहेन रहेछ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ फेरि ब्याज लिन पाइँदैन कानुनले त्यसरी व्यवस्था गरेको छ यो मुलुकी देवानी संहिताको दफा चार सय उना नम्बरले साहुले ऋणीबाट ब्याज ब्याद लिन नपाउने भन्ने शीर्षक अन्तर्गत लेनदेन हुँदा लिखतमा ब्याज दिने कुरा उल्लेख नभएकोमा साहुले ऋणीबाट ब्याज ब्याद लिन पाउने छैन भन्ने प्रष्ट व्यवस्था गरिदिएको छ त्यसै गरी ब्याज सम्बन्धी अर्को व्यवस्था हेर्दा ब्याजको ब्याज लिन पाइँदैन हाम्रो प्रायः गाँ ग्रामीण परिवेशमा हाम्रा व्यवहारहरूमा चाहिँ ब्याजको ब्याज पनि लिने गरे आउँछ एक वर्षसम्ममा ब्याज तिरेन भने त्यो ब्याजलाई सामामा गार्ने र त्यो सामा त्यो ब्याजलाई पनि सामा बनाएर पुनः बढेको सामाको ब्याज लिने यसरी गरिएको छ त्यसलाई ब्याजको ब्याज लिनु भन्ने भनिन्छ यसरी ब्याजको ब्याज लिने भने चाहिँ पाइँदैन कुनै साहुले त्यसरी ऋणीबाट ब्याजको ब्याज लिएको रहेछ भने सामामा कट्टी हुनेछ त्यसरी लिएको ब्याज चाहिँ सामामा घटाइनेछ र सामा चुक्ता भइसकेको रहेछ भने त्यसरी लिएको ब्याज ज्यादा लिएको रहेछ भने त्यसलाई फिर्ता गर्नुपर्छ भनेर नै कानुनको व्यवस्था छ तर तपाईँ हाम्रो लिखतमा त्यस प्रकारले देखाइँदैन ब्याजको ब्याज लिएको भन्ने कुराहरू पनि देखिँदैन त्यसले गर्दा यो कानुन प्राय व्यवहारमा चाहिँ आएको हुँदैन तर यदि कसैले त्यस प्रकारको काम गर्यो भने चाहिँ कानुनले प्रष्ट व्यवस्था गरिदिएको छ त्यसै गरेर ब्याजको सम्बन्धमा अन्य व्यवस्थामा के देखिन्छ भने कहिल्यै पनि ब्याज सामाको डबल भन्दा सामा बराबर भन्दा कहिल्यै पनि ब्याज सामा बराबर भन्दा बढी चाहिँ लिन पाइने छैन भनेर कानुनले व्यवस्था गरेको छ यो संहिताको दफा चार सय एकासी नम्बरले सामाभन्दा बढी ब्याज लिन नपाइने भनेर यस परिषदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि साहुले ऋणीबाट सामाभन्दा बढी ब्याज लिन पाउने छैन भनेर प्रष्ट व्यवस्था गरेको छ अब यसको मतलब एकछिनका लागि हामीले एक हजार रुपियाँको लगानी गऱ्यौँ र सय दस वार्षिक ब्याजका दरले हिसाब गर्दाखेरि दस वर्षमा ठ्याक्कै त्यो सामा बराबर हुन्छ त्योभन्दा बढी ब्याज चाहिँ लिन पाइँदैन र यसरी घरायासी व्यवहारमा भएका यी लिखतहरूको नालिज गर्नुपर्ने हदमियात पनि दस वर्ष तोकिएको छ यसरी रकम भराउँदाखेरि चाहिँ भराएको मितिसम्मको ब्याज पाउँछ भन्ने व्यवस्था छ अब यो मैले अघि दस वर्षभन्दा बढीको ब्याज पाइँदैन भने मैले सामा भन्दा बढी ब्याज पाइँदैन दस पर्सेन्टका दरले दस वर्षमा सामा बराबर ब्याज हुन्छ त्यसैले गर्दा दस वर्षभन्दा बढीको ब्याज पाइँदैन भने तर एकछिनका लागि पाँच वर्ष पुगेपछि नै नालिस ना पर्यो भने अब नालिस पर्छ फैसला हुन्छ पुनरावेदन जान्छ सर्वोच्चसम्म जाला फर्केर आउला अनि त्यसपछि भरिभराउ गर्नुपर्ने हुन्छ अदालत प्रक्रियाअनुसार त्यो मितिसम्ममा पनि दस वर्ष नपुगेसम्म चाहिँ ब्याज हाम्रो मुद्दा पनि चलिरहन्छ ब्याज पनि बढिरहन्छ भरि भराउ भएको मितिसम्मको ब्याज भराइन्छ दस वर्ष नपुगेसम्म यो पनि मुलुकी संहिताको दफा चार सय तिरासीले यसरी व्यवस्था गरेको छ र अघि नै मैले भने प्रसारण भएको यस प्रकारका लिखतहरूको हदम्याद चाहिँ लिखत भएको मितिले दस वर्षको हुन्छ यसरी यो दस वर्षभित्रमा केही सामा वा ब्याज केही सामा ब्याज चाहिँ ऋणीले तिरेको बिचमा कुनै दिन तिरेको रहेछ अरू चाहिँ बाँकी रहेछ चा, भने फेरि जुन दिन तिरेको छ त्यो मितिले दस वर्षसम्म यसरी चाहिँ यसको हदम्याद रहने गरी कानुनी व्यवस्था गरेको देखिन्छ आज मैले तपाईँ हाम्रो व्यवहारिक जीवन अन्तर्गत लेनदेन कारोबारको सन्दर्भमा नालिस गर्ने ब्याज भनेको के हो ब्याज कसरी पाइन्छ कानुनले कसरी ब्याज निर्धारण गर्छ कति लिनुहुन्छ कति लिनु हुँदैन भन्ने आदि इत्यादि सम्बन्धमा चर्चा गरेँ आशा छ यो तपाईँ हाम्रो सरोकारको विषय थियो यो विषयवस्तुले तपाईँ हाम्रो व्यवहारिक जीवनको कानुनसँग सन्दर्भ राख्ने विषयवस्तुलाई अलिकति समेट्ने समेट्न सफल भएको छ आजको विषयवस्तुबाट बिदा दिनु चाहन्छु नमस्कार